नेपाली रेडियो नेटवर्कको राति आठ बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन नाइन्टी नाइन पोइन्ट वान रेडियोएनआरएन डट कम र ठाउँठाउँका रेडियो स्टेसनहरूबाट एकसाथ प्रसारण भइरहेको छ नेपालका विद्यालयहरू कोरोना भाइरस संक्रमणको हटस्पट बन्दै तत्काल उपयुक्त कदम नचालिए भयानक दुर्घटना हुने चिकित्सकको चेतावनी विद्यालयहरू चाहिँ हटस्पट बनेको अवस्था छ र त्यहाँबाट परिवारका दीर्घरोगी वृद्धहरूलाई संक्रमण फैलिने जोखिम बढेर गएको छ अवस्थालाई हेरेर परिस्थितिलाई हेरेर क्लासहरू अनलाइन मार्फत चलाउनु पर्छ भन्ने सोचका साथ नयाँ सरकार गठनका विषयमा जसफा छलफलमा काङ्ग्रेस पदाधिकारी बैठक मार्फत भोलि बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय नेपालमा हिन्दू धर्ममाथि बाह्य दबाव र प्रलोभन बढेको भन्दै पूर्व राजा ज्ञानेन्द्र चिन्तित पदकमा चुच्चे नक्सा नराखेको विरोधमा काठमाडौँमा प्रदर्शन साथमा प्रमुख खबर संक्षेप सामाजिक सञ्जाल अनलाइनमा आज र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा यो आवाज हो नेपाली को। हो नेपाली ख़बर। नेपाली रेडियो तपाई सुन्दै हुनुहुन्छ खबर खबर खबरमा सबैभन्दा पहिले आजको खास नेपालका विद्यालयहरू कोरोना भाइरस संक्रमणको हटस्पट बन्न थालेका चिकित्सकहरूले बताएका छन् जोखिम न्यूनीकरणका लागि तत्काल उपयुक्त कदम नचालिए विद्यालयहरूबाट कोरोना संक्रमणले भयानक रूप धारण गर्न सक्ने उनीहरूको चेतावनी छ कोरोना संक्रमणको जोखिम अन्त्य नहुँदै सञ्चालनमा आएका विद्यालयहरूमा सुरक्षाका मापदण्ड लागू नभएका कारण स्थिति असामान्य बन्न थालेको शहीद शुक्रराज ट्रफिकल तथा सरोरोग अस्पतालका चिकित्सक डाक्टर अनुप वास्तोलाले बताउनुभयो नेपालमा कोरोना संक्रमण सम्बन्धी पछिल्ला आँकडाहरूले विद्यार्थी र शिक्षकहरूमा संक्रमण बढ्दै गएको देखाएको उहाँले बताउनुभयो भयो विद्यार्थीहरूबाट परिवारका दीर्घरोगीहरूमा संक्रमण फैलिने र त्यसले दुर्घटनाको जोखिमलाई थप बढाउने डाक्टर वास्तोलाको भनाइ छ अहिले हामीले स्कुलहरू खोल्यौँ र सावधानी जुन मापदण्ड छ सरकारले तोकेका ती मापदण्डहरूलाई मिच्यौँ हामीले फलस्वरूप विद्यालयमा पनि बच्चाहरू सङ्क्रमित भए जति पनि आँकडाहरू बाहिर आइरहेको छ त्यसमा बच्चाहरूको सङ्क्रमणको दर पनि बढेको देखिएको छ यसले के जनाउँछ भन्दाखेरि जसरी पहिला अस्पतालहरू अथवा बाहिर निस्केका मानिसहरू भेला हुने ठाउँहरू हटस्पट बन्थ्यो भने अहिले हाम्रो विद्यालयहरू चाहिँ हटस्पट बनेको अवस्था छ र त्यहाँबाट परिभावका दीर्घरोगी वृद्धहरूलाई सङ्क्रमण फैलिने जोखिम बढेर गएको छ डाक्टर वास्तोलाका अनुसार पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्नुका साथै गम्भीर भएर अस्पताल भर्ना हुने बिरामीको संख्या पनि उच्च रहेको छ अस्पतालहरूमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको र विशेष सावधानी नअपनाउने हो भने भयावह अवस्था पनि आउन सक्ने उहाँको चेतावनी छ समुदायमा धेरै संक्रमित रहेको हुन सक्ने आशंका गर्दै डाक्टर वास्तोलाले परीक्षण दायरालाई प्रभावकारी बनाइनुपर्नेमा जोड दिनुभयो परीक्षण गराएका मानिसहरूमा सङ्क्रमणको दर बढ्दो छ अथवा सङ्क्रमण भएका व्यक्तिहरूको प्रोफेसन बढ्दैछ त्यसै गरी नै आइसियूमा भर्ना आउने सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दैछ यो तिन महिनाकै उच्च दरमा छ र अहिले हेर्नुहुन्छ भने त्यो अस्पतालको आइसियूमा मात्र जना सङ्क्रमित न्युमोनिया भएर भर्ना भएको छ यसले के देखाइरहेको छ भन्दाखेरि चाहिँ समुदायमा धेरै व्यक्तिहरू सङ्क्रमित छन् ती मध्ये लक्षण देखिएका केही व्यक्तिहरू पहिचान भएका छन् अघिल्लो वर्ष जुन पहिलो छाल थियो त्यो छालको भदौ असोजको जुन अवस्था थियो सङ्क्रमितहरूको सँगै बिस्तार बिस्तार बढेर निमोनिया भएका बिरामीहरू अस्पताल बनाउने अवस्था थियो त्यो अवस्थामा आज हामी पुगेको अवस्था हो आम नागरिक र सरकार मिलेर कोरोना विरुद्ध लड्नुपर्ने बेला पछिल्लो समय अति लापरवाही भएको डाक्टर बास्तोलाले गुनासो गर्नुभयो मुलुकमा भएका राजनीतिक चहल पहल र भोज भतेरले न्यूनीकरण भइसकेको कोरोना भाइरस संक्रमणले फेरि एकपटक घाँटी उठाउने मौका पाएको उहाँको बुझाइ छ कोरोना केही होइन र लागे पनि निको भइहाल्छ भन्ने विश्वास पैदा भएका का कारण पनि संक्रमणको जोखिम फेरि बढेको बताउँदै डाक्टर वास्तोलाले विदेशबाट थप खतरनाक भाइरस नेपालमा प्रवेश गरेका का कारण पनि सावधानी अप्नाउन अति आवश्यक रहेको सुझाव दिनुभयो अब कोरोना छैन कोरोना सङ्क्रमितहरू घटिसके कोरोनाको खोप आयो कोरोनाले केही पनि गर्दो गर्दोरहन्छ भन्ने कुराहरू आम सर्वसाधारणले बुझ्यौँ र पछिल्लो तिन महिनामा जुन किसिमले हामी बाहिर निस्क्यौँ राजनीतिक परिवर्तनका कुराहरूमा हामीले भेला गऱ्यौँ धेरै व्यक्तिहरू मास्क नलगाइकन भेलामा भेट भयौँ भोज भतेरहरूमा हामी शरीर भयौँ यी राजनीतिक माहौलहरू यी पार्टी अथवा अन्य भेटघाटका कारणले गर्दाखेरि पनि सङ्क्रमितको सङ्ख्या बढेर गएको छ भने दोस्रो विभिन्न राष्ट्रहरूमा देखिएका नयाँ भेरिएन्ट हरू पनि नेपालमा प्रवेश गरेको आकलन गर्न सकिन्छ त्यस्ता धेरै आधारहरू छन् हामीले हेऱ्यौँ भने एउटै भोजमा भेला भएका पचास प्रतिशत जति व्यक्तिहरू सङ्क्रमित भएका घटनाहरू बाहिर आएका छन् चार पाँच घन्टामै त्यसले के जनाउँछ भन्दाखेरि सङ्क्रामक भाइरस प्रवेश गरिसकेको छ र हामीले हेल्थ चेक चक्राइ गरेका कारणले गर्दाखेरि सङ्क्रमितहरूको सङ्ख्या बढ्न थालेको हो कोरोना संक्रमणको दोस्रो लहर फैलिने क्रम सुरु भएपछि फेरि लकडाउन हुने चर्चा पनि चलेको छ स्थिति असहज भए फेरि पनि लकडाउनमा जान सकिने प्रधानमन्त्री केपी शर्मा ओलीले नै बताइसक्नु भएको छ विद्यालयहरू कोरोना संक्रमणको हटस्पट बन्न थालेपछि सबै शिक्षण संस्था बन्द गरेर अनलाइन कक्षा सञ्चालन गर्ने विकल्पबारे सरकारले अध्ययन गरिरहेको स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री नवराज राउतले बताउनुभयो अवस्थालाई हेरेर परिस्थितिलाई हेरेर क्लासहरू अनलाइन मार्फत चलाउनु पर्छ भन्ने सोचका साथ जब यो वृद्धि हुँदै आज तपाईँले हेर्नुभयो भने हेरिदेखि स्कुलहरूमा केटाकेटीहरूमा देखिएका छन् त शिक्षकहरूमा देखिएको छ यस्तो अवस्थालाई ध्यान नदिने हो भने त भोलि फेरि दुर्घटना हुने फेरि भोलि अर्को घटना घट्ने अब स्वाभाविक रूपमा सरकारले त्यसको पनि जिम्मेवारी लिनुपर्ने भावनाले आम नागरिकहरू सचेत हुन जरुरी छ सरकारले सचेत गराउन जरुरी छ अहिले भइरहेका प्रवृत्तिहरू लाई के गर्दा उपयुक्त हुन्छ हामीले त्यो बाटोको खोजी गरिरहेका छौँ र हामी खोज्दैछौँ सम्भवतः कलेजहरू स्कुलहरू सबै बोर्डिङ लगायतका सरकारी स्कुलहरू अनलाइनमा अनलाइन क्लास मार्फत चलाउने सरकारले विद्यालय बन्द गरी अनलाइन कक्षा सञ्चालनको प्रस्ताव अघि बढाएपछि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले भने विरोध जनाएको छ सबै विद्यालय बन्द गर्दा शैक्षिक क्षेत्रमा ठूलो असर पर्ने भन्दै प्याप्सनले विरोध गरेको हो प्याप्सनका अध्यक्ष टीकाराम पुरी र महासचिव कुमार घिमिरेले विज्ञप्ति जारी गर्दै स्वास्थ्य सतर्कता अप्नाउँदै विद्यालय नियमित रूपमा सञ्चालन हुन दिनुपर्ने र त्यसका लागि सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्ने माग राख्नु भएको छ नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप साथमा खबर सहयात्री डाकमान राई नेपालमा पछिल्लो चौबिस घण्टामा थप तीन सय सडसठी जनामा संक्रमण पुष्टि भएको छ तीन हजार एक सय पच्चीस जनामा पीसीआर परीक्षण र छ सय नब्बे जनामा एन्टिजेन परीक्षण गर्दा क्रमशः तीन सय तीन र चौसठी जनामा संक्रमण पुष्टि भएको हो चौबिस घण्टामा थपिएका अधिकांश संक्रमित काठमाडौँ उपत्यकाका रहेका छन् यस्तै पछिल्लो पटक थप चार सय अन्ठानब्बे जना संक्रमण मुक्त भएका छन् स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा दुई सक्रिय संक्रमित रहेका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चौथो पटक हटाउने कोसिस गरेको दावी गर्नुभएको छ गृह जिल्ला चितवन पुगेर प्रचण्डले ओली लाज पचाएर प्रधानमन्त्री पदमा बसिरहेको र ओलीलाई हटाउने चौथो पटक कोसिस भइरहेको बताउनुभयो जिल्ला भ्रमणलाई तीव्रता दिनुभएका प्रचण्डले ओलीलाई नेकपा रहँदा नै बहुमतले संसदीय दलबाट नेताबाट दलका नेताबाट हट्टाइसकेकोले ओली अब पदमा बस्नुको कुनै अर्थ नरहेको बताउनु भएको छ संसद विघटन जस्तो असंवैधानिक र अलोकतान्त्रिक कदम चालेकोले ओलीलाई पदमा बस्ने नैतिक हैसियत नभएको प्रचण्डको भनाइ छ नयाँ सत्ता समीकरणका लागि निर्णायक मानिएको जनता समाजवादी पार्टीभित्र लामो समयको सम्वादहिनता तोड्दै आन्तरिक छलफल सुरु भएको छ यद्यपि आज भएको छलफल कुनै निष्कर्षमा पुग्न सकेन जसपाको कार्यालय बालकुमारीमा जसपाका शीर्ष नेताहरूबीच छलफलमा नेताहरूले आफ्नो पोजिसन क्लियर गरेका छन् जसपाले यसअघि नै विभाजित मागहरू अघि सार्दै जसले सम्बोधन गर्छ उसैसँग सहकारी गर्ने घोषणा गरेको थियो जसपाले शुक्रबार मात्रै नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको वार्ता छलफलका लागि समय माग गरेको थियो नेपाली कंग्रेसले भोलि बस्ने आफ्नो केन्द्रीय कमिटी बैठकका एजेन्डा गरेको छ आज पार्टी कार्यालय सानेपामा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गरेको हो बैठकमा कार्य व्यस्तताको कारण देखाउँदै सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल उपस्थित भएका थिएनन् आजसन्न महाधिवेशनलाई लिएर भोलि कंग्रेसको केन्द्रीय कमिटी बैठक बस्दैछ भोलिको बैठकमा क्रियाशील सदस्यता वितरण नवीकरणका काम र समायोजनबारे छलफल गर्ने सहमति नेताहरूबीच भएको छ <laughs> संसदको ठूलो राजनैतिक दलको हैसियतमा संसदीय समितिमा प्रतिनिधित्व माग राखेको नेकपा एमाले समिति सदस्यहरू फेरबदल गर्दै सभामुख अग्निप्रसाद सापकोटालाई पत्र पठाएको छ संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले सभामुखलाई सदस्य हेरफेरबारे जानकारी गराउनु भएको हो एमाले संसदीय सुनवाई विशेष समितिबाट सुरेन्द्र पाण्डेलाई हटाउँदै खगराज अधिकारी विशाल भट्टराई शान्ता चौधरी र राजेन्द्र राईलाई सिफारिस गरेको छ यस्तै राज्य व्यवस्था समितिमा महेश बस्नेत खेम लोहनी र दामोदर भण्डारीको नाम पठाइएको छ भने घनश्याम भूषाल र योगेश भट्टराईलाई कृषि तथा जलस्रोत समितिमा पठाइएको छ उता सुदूरपश्चिममा खनाल नेपाल समूहले अध्यक्ष केपी शर्मा ओलीका दुई नेतालाई कार्यवाही गरेको छ कार्यवाहीमा पर्नेमा ओली सभाका सुदूरपश्चिम अध्यक्ष कर्णबहादुर थापा र कञ्चनपुर जिल्ला कमिटी सदस्य राजेन्द्र सिंह रावल रहेका छन् यसैबीच प्रदेश दुईमा एमाले संसदीय दलको बहुमत सदस्यको बैठकले संसदीय दलको नेता परिवर्तन गरेको छ प्रदेशसभामा रहेका एमालेका एक्काइस सांसद मध्ये आज तेह्र सांसद उपस्थित बैठकले सत्यनारायण मञ्जरलाई हटाएर शत्रुधन महतोलाई संसदीय दलको नेतामा चयन गरेको हो आजको बैठकमा सहभागी हुने सांसदहरू माधव नेपाल समूहका हुन् यस्तै माधव नेपाल समूहले सुदूरपश्चिमका नौवटै जिल्लामा छुट्टै पार्टी संरचना बनाएको छ चैत तेइस र चौबिस गते बसेको सुदूरपश्चिम प्रदेश कमिटीको विस्तारित बैठकले था जिल्लामा कमिटी पार्टीको नेतृत्व चयन गरेको आज पत्रकार सम्मेलनमा जानकारी दिएको छ नेता भीम रावलको अध्यक्षतामा बसेको प्रदेश कमिटी बैठकले सुदूरपश्चिमका जिल्लामा पदाधिकारी चयन गरेको हो देवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा लागेको डढेलो नियन्त्रणमा आएको छ आज दिउँसो डढेलो लागेपछि सिमरिक एयरको हेलिकप्टर मार्फत पानी खसालेर डढेलो नियन्त्रणमा लिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले जानकारी दिनुभयो पोखरेलका अनुसार हेलिकप्टरमा पानी भर्नका लागि होटल सब्रिनाको स्विमिङ पुल र मेलम्ची खानेपानी आयोजनाको पानी प्रयोग गरिएको थियो त्यसअघि काठमाडौँ महानगरपालिका बुढा नगरपालिका नेपाली सेना नेपाल प्रहरी र सस्त्र प्रहरीको दमकल आगो नियन्त्रणका लागि पुगेका थिए प्रदेश एक संसदमा जारी विपक्षी दलको अवरोध खुलाउने बारे आज आयोजित सर्वदलीय बैठक बिना निष्कर्ष टुंगिएको छ सभामुख प्रदीप कुमार भण्डारीले आयोजना गरेको बैठकमा मुख्यमन्त्री शेरधन राई नै अनुपस्थित भएपछि मुख्य विषयमा प्रवेश नै नगरी बैठक सकिएको हो संसदमा मुख्य विपक्षी नेपाली कंग्रेस विपक्षी दलहरू नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी लगायतका दलहरूले यो वर्षका स्वीकृत कार्यक्रमहरू सुचारू गर्न चालू विकास आयोजनाहरूलाई निरन्तरता दिन माग गर्दै संसद अवरुद्ध गर्दै यसैबीच प्रदेश दुईमा करिब छ महिनापछि भोलि प्रदेशसभाको बैठक बोलाइएको छ प्रदेश सरकारले प्रदेशसभा प्रदेश छल्न खोजिरहेकामा छ महिनामा अनिवार्य बैठक बस्नुपर्ने बाध्यात्मक व्यवस्थाका कारण पाँचौं अधिवेशन सुरु गर्न लागि पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल र भारतका कैन देवस्थलहरूले विश्वव्यापी मान्यता राख्ने बताउनु भएको छ आज भारतको उत्तराखण्डको हरिद्वारमा आयोजित कुम्भ मेलामा सम्बोधन गर्दै पूर्व राजा शाहले सो कुरा बताउनु भएको हो पूर्व राजा शाहले पछिल्लो समयमा आर्य सभ्यताको महत्व खिँदै गएको समेत बताउनुभयो शाहले हिन्दू धर्म सभ्यता संस्कृतिका अनेक आदर्शहरूले विश्वकै मानवीय मूल्यलाई दोहोऱ्याउने बताउँदै त्यसलाई बचाउन र हिन्दू संस्कृतिको रक्षा गर्दै मठ मन्दिर देवीस्थल र धामहरूको विकास गर्नुपर्नेमा जोड दिनुभयो सशस्त्र द्वन्दको समयमा चितवनमा मारिएका कृष्ण प्रसाद अधिकारीको हत्यामा हत्या संलग्नको अभियोग लागेकाहरूले उच्च अदालतबाट पनि सफाई पाएका छन् उच्च अदालत पाटनको हेटौँडा इजलासका न्यायाधीशहरू चण्डी राज ढकाल र रा मेरिना श्रेष्ठको इजलासले अधिकारी हत्याको अभियोग लागेका बाह्रजनालाई सफाई दिने चितवन जिल्ला अदालतकै फैसलालाई सद्दर गरेको हेटौँडा इजलासका रजिस्ट्रार कैलाश भट्टराईले जानकारी दिनुभयो दुई हजार एकसट्ठी जेठ चौबिस गते गोर्खा फुजेलका मुक्तिनाथ र गङ्गामाया अधिकारीका कान्छा छोरा सत्र वर्षका कृष्णप्रसादको तत्कालीन माओवादीले हत्या गरेको थियो उनको हत्या आरोपमा दुई हजार सत्तरी चैतिस गति छिमेकी छविलाल पौडेल विष्मराज पौडेल रामप्रसाद अधिकारीसहित बाह्रजना विरुद्ध मुद्दा चलाइएको थियो सरकारले वितरण गरेको पदकमा नयाँ नक्सा छुटेको विरोधमा नेकपा एमालेको माधव नेपाल समूहका विद्यार्थीहरूले प्रदर्शन गरेका छन् नेपाल समूह निकटको अनिराज सोबिउले काठमाडौँको माइतीघरमा लिपुलेक र लिम्पियाधुरा सहितको नक्सा सहित प्रदर्शन गरेका हुन् उनीहरूले झूठो नक्सा चाहिन्न चुचे नक्सा फेर्न पाइन्न चुचे नक्सा खै जस्ता नारा लगाएका थिए नेपालमा दैनिक जनाले आत्महत्या गर्ने गरेको पाइएको छ प्रहरी प्रधान कार्यालयको चालु आर्थिक वर्षको फागुनसम्मको तथ्याङ्कले यस्तो देखाएको हो प्रहरी प्रधान कार्यालयका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म अर्थात् आठ महिनाको अवधिमा चार हजार चार सय त्रेयासी आत्महत्याका घटना भएका छन् यो दैनिक अठारजनाभन्दा बढी हो काठमाडौँ उपत्यकामा कुखुराको कु मासुको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ तयारी ब्रोइलर कुखुराको कु, मासुको खुद्रा बिक्री मूल्य चार सय दस रूपियाँ तोकिएको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले जनाएको मा छ माघको तुलनामा उत्पादन कमी आएपछि मासुको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको संघका अध्यक्ष जंगबहादुर विशीले जानकारी दिनुभयो पछिल्लो अडचालिस घण्टामा कश्मीरमा भएको छुट्टा छुट्टै मुठभेटमा कम्तीमा दसजनाको मृत्यु भएको छ भारतीय सेनाले यसको पुष्टि गरेको हो श्रीनगरको सेनाका प्रवक्ता इमरान मोस्वीका अनुसार दक्षिणी कश्मीरमा सोपिया पुलवामा र अनन्त अनन्तनागमा विद्रोही समूहसँग सेनाको भिडन्त भएको थियो उता म्यानमारको बागु शहरमा सैन्यको विरुद्ध भएको पछिल्लो प्रदर्शनमा सुरक्षाकर्मीले गरेको कारवाहीमा अस्सीभन्दा बढी को मृत्यु भएको छ म्यानमारको समाचार आउटलेट असिस्टेन्स एसोसिएसन फर पोलिटिकल प्रिजनर्सका अनुसार शुक्रबार एकै दिन अस्सी भन्दा बढ़ी प्रदर्शनकारीको मृत्यु भएको हो सेनाले शबहरू आफै लगेकाले मृतकको एकिन तथ्याङ्क अझै पत्ता लाग्न नसकेको बताइएको छ इन्डियन <camouflaging> प्रिमियर लीग आइपिएलमा आज सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा भइरहेको छ चेन्नईमा शुरू भएको खेल नेपाली समयअनुसार सात पैंतालिसमा सुरु भएको छ दुवै टिमले यस सिजनको पहिलो खेल खेल्दैछन् र प्रिमियर लीग फुटबलमा आज राति चार खेल हुँदैछन् उपाधि दौड़मा रहेको म्यान्चेस्टर युनाइटेडलाई टोटन ह्यामले चुनौती दिनेछ टोटन ह्याम घरेलु मैदानमा युनाइटेडलाई पराजित गर्दै अङ्क तालिका सुधार गर्न चाहन्छ चा। तालिकाको सातौं स्थानमा रहेको टोटन ह्यामलाई च्याम्पियन्स लीगको दौड़लाई सहज बनाउन पनि जित आवश्यक छ युनाइटेड भने टोटन ह्यामलाई हराउँदै शहरी प्रतिद्वन्द सिटीमाथि दबाव बढाउन चाहन्छ आज रात नै हुने अन्य खेलमा बर्नलीले रेलिगेसन जोनबाट बस्न सङ्घर्षरत न्युकालसलाई आतिथ्यता प्रदान गर्दा लेस्टर भने वेस्ट ह्यामको भ्रमणमा निस्किनेछ